ए आर्मी मान्छे है आर्मी यस्तो कहाँ पाइन्छ र कालो जाने लागेको जुत्ता जुराब कडक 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 नो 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 अनि सुरुमा कहाँ भेट्नु हुने तपाईले सुरुमा त्यतिर सुरुमा खोला हो खोला खोला नौन गए ला के नन त्यसै सोरे अलि टले बोल्नु अब मलाई पछाडि पछि पढेर आएपछि के डर भयो र ए भनेपछि आमा चाहिँ तपाईँलाई पछि लगाएर आउनु भयो माउ चन्दु अब कहाँ जाने चढेर जाम भने मर्दिनँ जब जब गाई जान्छ उसले उभिन्छ यसो गर्दा बात छे जान्छ निश्चय मार लगे त्यसले लगाउँछु भने लोटिकिने तपाईँले कति वर्षमा बिहा गर्नुभयो मैले त्यस्तै गरेँ पहिला चाहिँ त्यहाँ गरेको कति वर्ष हुने उयो बिस बाइस वर्ष भयो ए वर्ष बिहारीको पहिलो सुट्टियाँ बिहारीको हो क्या लाउरी हुँदा आएको हो क्या ल्याएको छौ क्या त्यहाँ हो ए लाउरे उदा ल्याउनु गयो ए आएको ल्याएको त्यो भगाएको कि मागेर भगाएर कि मागेर अहिले कहाँ पछि पछि आएको बोला देखौँ ए त्यस्तो गएको थिएँ कि अब ए अहिले अहिले पनि चडक्कै हुनुहुन्छ अहिले पनि चडक्कै हुनुहुन्छ चोरी ल्याउनु भयो चोर्दाखेरि लट्दैन नि तपाईँलाई घिउको डर हो यस्तो अब मलाई पछाडि पछि पढेर आएपछि के डर भयो र ए भनेपछि आमा चाहिँ तपाईँलाई पछि लगाएर आउनुभयो ए कहाँ भाइ उयो पाहाडतिर भाग्नु भयो ए पछाडि आइन आमाले नभन ए लजाउनु भयो कि आमा तपाईँ ए भनेपछि तपाईँ भागेको भन्दाखेरि लजाउनु भयो कि अनि बुवाको तपाईँलाई के देखेर मन भाग्नु भयो त्यतिखेर के देखे के मान्छे देखे अब यो देखे के भन्ने मैले र मान्छे देखेले ए नै नै भन्नाले देखेको कसले बताउँछ र देखेको कसले बताउनु राम्रो देखेर आउनुभयो ए आर्मी मान्छे है आर्मी यस्तो कहाँ पाइन्छ र कालो जाने लगाएको जुत्ता जुराब कडक कडक अनि सुरुमा कहाँ भेट्नु हुने तपाईँले सुरुमा त्यतिर सुरुमा खोला हो खोला खोला नौन गए ला के नन त्यसै सोरे अलि टले बोल्नु उहाँबाट कपड धुनु त्यो खोला आउने मान्छे ए कपड धुन आउँदा तपाईँ होला कि मेरो माया ए कति कति टाढा तपाईँको ससुराल कति टाढा छ त्यहाँ घरदेखि ससुराल एक घन्टा पुगिन्छ ए भनेपछि एक घन्टाको बाटो हिँडेर कपडा धुन आउनु ए त्यो न्यु क न्यु ए तपाईँलाई हेर्ने न्यु खोला त उहीँ पनि थियो ए भनेपछि आमाले बेसिन माया गर्ने चाहिँ माया त कति हो कति अहिलेसम्म यस्तो हुनुहुन्छ ए कतिवटा छोरी पाउनु भयो कतिवटा छन् छोराछोरी मस्तै छन् पाँचवटा पाँचवटा ए एउटा छोरो पाँचवटा पाइयो हजुर एउटा छोरी बित्यो सब भगवान्को आशीर्वाद ए अहिले चाहिँ यहाँ कोसँग बस्नुहुन्छ अरे त्यो भन्दैन त्यही त अनि हजुर त सानोमा आर्मी पनि हुनुभयो नि पहिला ए कति वर्षको हुनुभयो आर्मीमा सत्ताइस वर्ष ए 27 वर्ष आर्मी इन्डियन आर्मी होइन ए भनेपछि त अहिले पेन्सन पनि पाएको कति वर्ष भयो पेन्सन खाएको हो क 27 साल ए भनेपछि त अहिले बुढाबुढीले अब त्यही पेन्सनले जो कुरा हुन्छ त्यही त्यही अनि तपाईँ यत्रो 85 वर्षको उमेरमा पनि यस्तो हट्टाकट्टा हुनुहुन्छ खास के को रहस्य यस्तो के को रहस्य यस्तो पुरा पहिला पहिला सिस्नो खाँडो खाइयो खाइयो त्यही त्यही तपाईँको अचलको
हो र त्यही त अहिले पनि तपाईँ पचासी वर्षको भन्नु त कसले पताउनु जस्तो हुन्छ कि ए सानामा पढ्नु भयो कि नि कहाँ पढ्ने भन्छ पढ्ने भन्ने त हामीले हात पहिला छुट्टी भर्ती हुँदा हात औँठा लगाएर भर्ती भएकोमा ए भनेपछि पढ्नु भएन पढिएन कहाँ थियो स्कुल त्यही त आमाले पनि पढ्नु भएन नै होइन पहिला उही गाउँमा पहिलेबाट देखभेट हुन्थ्यो होइन छुट्टी आएछ भने त होइन भने मैले लाउरी हुँदा छुट्टी आएपछि बल्ल लप पऱ्यो लप भन्छ त्यो उठ त लप सब थिएन हिँड्ने खाने बस्ने हो होइन त हजुर के लाग्छ नि के खेसु ग्राउन्ड गर्ने भन्छ उठे जो ढाडे थियो त्यही ल्यायो बाटो के भनेको अनि आमा तपाईँ सानोमा कस्तो आडा दुःख गर्नु होइन तपाईँ भाग्यमानी हुनुहुन्छ यस्तो राम्रो बुढा पाउनुभयो यति राम्रो अनि माया गर्ने बुढा पाउनुभयो यस्तो माया गर्ने अरे उहाँ कतै जानु भने कथेर घर जाऊँ भनेर रात्रि कस्तो गर्नुहुन्छ ए हो र एक्लै छिन् भने राति यतै हो अस्ति म कहाँ गएँ यी कपडा ल्याउने बिहाको कपडा ल्याउनु उहाँ गइयो सुनौली गएर राति भएको यहाँ आउँदाखेरि यिनी त लौरो टेकेर रुँदै अब यो जता गाडी हिँड्छ उयो गएर पढ्छु त्यहाँबाट यसो हेर्छु मुखा त बर बर मेरा पनि आँसु आयो कि ए होइन हो कहाँ तपाईँ हराउनु भनेर तपाईँ हराउनु भनेर अब कहाँ जाने चढेर जाऊँ भने मर्दिन जब जब गाडी जान्छ उभिन्छ यसो गर्दा बात छेक जान्छ निश्चय माहार लगेर त्यसले लगाउँछु भनेर लौटेको थिएँ एकचोटि मरेर अनन्नै भयो कि भन्नु भनेपछि हजुर बुवा तपाईँले त पुराना पुराना गीतहरू पनि गाउनुहुन्छ होला एउटा गीत आएको छु नि त होइन जस्तो भए पनि त हजुरको पालामा कस्तो गाउनुहुन्छ के अरे काली गङ्गा आया निमा आया निमा आया ए माझै पर्यो भुल्की अहिले हजुर बिहामा आउनुभएको होइन हजुर बिहामा कसको बिहा हो तपाईँको मेरो नातिको ए नातिको बिहामा आउनुभएको हजुर छोरी अनि पहिलाको बिहा र अहिलेको बिहामा तपाईँलाई कस्तो फरक लाग्छ पहिला बिहामा र अहिले बिहामा त बहुत फरक छ अहिले पहिला बिहामा त्यस्तो हुने नि त अहिले बिहामा त धरती असम छ के फरक लाग्यो तपाईँलाई बढी के फरक लाग्ने खर्चैमा फरक छ पहिलो कुरो दोस्रो कुरो अब पहिला बिहामा यसरी जन्तुहरू आइमीहरू जानन्थे लोन मान्छे मात्रै जान्थे अहिले पुरा आइमै साइमै सबै लोन जन्तु जान्छन् पहिला त्यस्तो थिएन पहिला यस्तो लभ छ भन्ने नि पहिला भगाएको भन्थ्यो के अरे अहिले लभ भन्छन् त्यस्तो थियो पहिला अझ त जमाना अलग छ ए तपाईँको बिहा तपाईँको पालामा बिहामा कति खर्च हुन्छ होला अब
हाम्रो पालामा बिहामा यति खर्च हुने नि त हजुर, किनभने जन्ती पनि धेरै जाने नि थिए होइन, यति गहना स्टेट बेग उर्लियो थिएन, अहिले त गहना के के भए लगभग 15-16 लाखको त गहना मात्रै लानुपर्छ, अनि पहिलादेखि 1-2 लाखदेखि उम्किन्थे बिहामा। पहिला भने त्यही बाजा भने बजाउँथे है सबै, बाजा त भन्यो गाउँतिरको बाजा सस्तै हुन्थे, त्यही त बन्दुक लान्थे, बन्दुक पड्काउँथे बिहामा, कहाँ पाइ बन्दुक देखिन ए, अहिले त अब बन्दुक चलाउनु दिँदैन छैन, दिँदैन दिन्न छैन नि छैन, त्यही त जन्ती जान्थ्यौँ, जन्ती गएर पोराका दौरा लाउने, जुत्ता होइन नि खाली खुट्टा हो, त्यहाँबाट गाउँ पाटामा बसौँ, जोत्या पाटामा बसौँ, त्यहाँ टोपरीमा भात ल्याइन्थे, त्यहाँ त्यो टोपरीमाथि दाल खनाइन्थे, सब्जी हुने नि त त्यहाँ दाल मुसो त दाल जति चल्छ, दस जति चल्छ, दाल जति छोडेपछि त भात खान्थ्यो हाम्रो, त्यस्ता जमानामा पुग्थेर कोरा दौरा लगाएर कस्ता कस्ता उमा हिँड्थे पुरा बुढाहरू कोरा पड्का मान्थे, अहिले त कस्तो भयो कस्तो भयो, धरती कस्ता कपडा लगाएर हिँड्छन्, सारी भन्ने त आइमेको त एउटा गहन हो, आई मान्छेको दुश्मन हुनुपर्छ कि, छोरा मान्छे हो त, छोरा मान्छे अगाडि हिँड्दा मैले हेरिरहन्छु त, आई मान्छे जस्तो भए पनि फाटेको भए पनि लुङ्गी लाऊ बरु, बरु टी सर्ट लाऊ लामै छ त्यो राम्रो, कहाँको सुरुवाल लाऊ, कहाँको छोरा मान्छे बरु हिँड्छन् आई आई मान्छे जिते, अब पहिला पहिला छोरा मान्छे जित्थ्यो, अहिले आमा जित्नु लाग्यो, पहिला छोरा मान्छे जित्थ्यो, अब आई मैले जित्यो, अब कसरी जित्यो, अब जेमा पनि अघि किने सरी काम कार त्यहाँ छोरा मान्छेले भान्से गर्लान् भने आइमी छन्, जे भने आइमी छन्, जन्डीजना आइमी छन्, मल्लामीजना आइमी छन्, जित्यो त कुरा आइमी छन्, लुङ्गालाई उठा सारेर पुऱ्याएर